You are watching Nepal Jyoti TV. उहाँले जस्तो सिकाउनुहुन्थ्यो म त्यस्तै गर्थेँ किनभने म केही पनि बुझ्ने थिइनँ त्यति राम्ररी केही बोल्न आउने थिएन न कोही कोही मान्छेहरू नै त्यस्तै खालको हुन्छ के छोरी मान्छेलाई नराम्रो सृष्टिले हेर्ने अनि छोरी मान्छेहरू चाहिँ डराउँछ कि मेरो फ्यामिलीसम्म नपुगोस् मेरो फेरि अब नेपालमा बेइज्जत हुन्छ अब फ्यामिली भन्दा पनि अब सपोर्टेड कस्तो खालको हुन्छ नि आफ्नो रिश्तेदार जुन हुन्छ नि उनीहरूले चाहिँ केही नराम्रो भन्न लागेपछि मेरो फ्यामिलीलाई दबाब होला कि भन्ने हुन्छ त्यस्तो चाहिँ नि भन्नु चाहिँ मतलब कि त्यस्तो केही नराम्रो चाहिँ हैन तर के भन्नुहुन्थ्यो भने एउटा छोरी मान्छे हो एउटा राम्रो मतलब केटासँग बिहे गरेर चाहिँ यहाँको मान्छेसँग सेटल हुने हो कि भन्ने जस्तो कुरा चाहिँ नि राख्नु भएको थियो आज अब भी देखै छियै नेपाल ज्योति टिभी देखैत रहू और दोस्रो के देखाबित रहू आदरणीय दर्शकवृन्द स्वागत छ यहाँलाई नेपाल ज्योति टिभीमा आज हामीले वैदेशिक रोजगारसँग सम्बन्धित एकजना व्यक्तित्वलाई निम्ति आएका छौं काठमाडौँ महानगरपालिका नैकापमा बस्नुहुने सुरक्षा थापालाई उहाँले विदेशमा रहेर काम गर्दाखेरि के कस्ता अनुभवहरू बटुल्नु भएको छ र उहाँ हुँदाखेरि यो कोरोना भाइरसको चाहिँ सन्तास के कस्तो थियो र पछिल्लो चोटि दोस्रो चोटि नेपालमा निषेधाज्ञा लागू हुँदा उहाँ पनि नेपालमा नै आइपुग्नु भएको छ काठमाडौँमा नै आइपुग्नु भएको छ लगभग निरन्तर 3-4 महिनादेखि काठमाडौँ उहाँले नियमित बसोबास गर्दै आउनु भएको छ र केही समयपछि परिस्थिति सहज भइसकेपछि फेरि दुबईमै फर्किने उहाँको चाहना पनि रहेको छ यसै सिलसिलामा उहाँका अनुभवहरू साटासाट गर्नका निमित्त हामी उपस्थित भएका छौं स्वागत छ सुरक्षाजी नेपाल ज्योति टिभीमा नमस्ते दैनिक जीवन कसरी बितिरहेको छ यहाँको अहिले त फिलहाल त मतलब यतिकै नै अब सबैतिर लकडाउन चलिरहेको छ त अहिले केही खोलेको पनि छैन त अहिले त यतिकै चलिरहेको जस्तो फ्यामिलीहरुमा टाइम बिताएर यो बीचमा अरु केही चाहिँ हुन्छ नि जस्तो अब सरकारले त निषेधाज्ञा लागू गरेको छ हैन खासै कोही पनि व्यक्तिहरु घरबाट बाहिर आउन सक्ने पनि छैन त्यस्तो हालको अवस्था घरमा बसेर चाहिँ यहाँले आफ्नो दैनिकी कुनै काम या अर्थात कुनै सृजना या अरु केही कुनै त्यो खालले त्यो ढंगले समयको युटिलाइज गर्नु भयो कि मतलब यतिकै अब घर परिवारमा हुन्छ नि एउटा सामान्य ढंगले गफगाफ गरेर कसरी दिन काट्ने भन्नेतिर रह्यो कि के कस्तो रह्यो यहाँको अब एक्चुअली अब मैले चाहिँ कसरी बिताए भन्नु पर्दाखेरि मैले चाहिँ म्याक्सिमम फ्यामिलीलाई नै टाइम दिएर बिताए किनभने धेरै टाइम पछि आएको भएर मैले चाहिँ फ्यामिलीलाई नै टाइम दिए धेरै वर्ष चाहिँ बाहिर बसेर हजुर नेपाल आउनु भएको हुनाले परिवारसँग घुलमिल हुँदै यहाँको समय बित्यो हैन अनि यहाँ आफैलाई चाहिँ त्यो अब जसरी सरकारले निषेधाज्ञा लागू गरिसकेपछि नेपालमा पनि कोरोना एकदम व्यापक बढ्दै गयो भन्ने खालको कुरा देखियो हैन सुत्ने खाने बस्ने उठ्ने भन्दा पनि मान्छे मोबाइलमै इंगेज बढी भएको देखिन्छ हैन त जतिखेर खोलेर सामाजिक सञ्जाल खोलेर हेरौं चाहे अन्य अनलाइन मिडियाहरु हेरौं जतिखेर पनि कोरोनाबाट व्यक्तिहरु एकदमै संक्रमित भएका र दैनिक रूपले चाहिँ संक्रमितहरुको चाहिँ मृत्यु दर बढ्दै गएको पनि एकचोटी हामीले नेपालमा त्यो खालको महसुस गर्ने खालको चाहिँ अवस्था बन्न भयो त्यतिखेर यहाँलाई कस्तो खालको फिल भयो अर्थात यहाँ आफैलाई डर लाग्यो कि लागेन मलाई डर चाहिँ लागेको किनभने अब कति जनालाई अब यसले आफ्नो परिवार गुमाउनु परिराछ छोराछोरी मतलब फ्यामिलीहरु सबै गुमाउनु परिराछ त मलाई डर पनि लागेको हो कतै म आफैलाई पो के भइहाल्छ कि अर्थात परिवारमा के भइहाल्छ कि भन्ने त्यस्तो विचलितपन चाहिँ आयो कि आएन त्यस्तो पनि आको मतलब कुनै टाइममा जस्तो अब यसो बाहिर निस्किँदाखेरि अब यो गर त्यो गर यो नगर त्यो नगर भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यसो मनमा डर हुने कि कहीं हामीलाई पनि हुँदैन कि फेरि मलाई भयो भने मेरो परिवारलाई हुँदैन कि भन्ने चाहिँ थोरै डर चाहिँ लागेको थियो त्यस्तो खालको डर चाहिँ रहिरह्यो हैन हजुर तपाई आफू बसेको छेउछाउमा त्यस्तो संक्रमितहरु भएको हजुर हैन अनि संक्रमणबाट त्यस्ता व्यक्तिहरुको मृत्यु भएको त्यस्तो चाहिँ केही खबरहरु पाउनु हो कि पाउनु भएन जहाँ तपाई आफू बस्नु भएको छ त्यसमा छर छिमेक अर्थात वरिपरि त्यस्तो खालको केही कुनै खालको घटनाहरु घटे कि घटेन जब म बाहिरै थिए म नेपालमा त थिइन त्यतिखेर चाहिँ जस्तो म बस्ने ठाउँमा सन सिटीमा जस्तो बिल्डिङमा चाहिँ सुनेको थिए न्यूजहरु पनि आएको थियो त्यतिखेर नै यही पेप्सी कोला सन सिटी अपार्टमेन्ट छ अच्छा हजुर त्यहाँ चाहिँ सुनेको थिए जस्ट मेरै म बस्ने ठाउँकै अगाडि छ त्यहाँ चाहिँ त्यो हालको चाहिँ समाचारहरु त्यस्तो हजुर न्यूजमा आएको थियो हेरेको थिए अहिले पछिल्लो चोटि धेरै व्यक्तिहरु मर्ने क्रम एकदमै तीव्र रूपले बढिरहेको थियो हैन केही दिनदेखि मृत्यु दरहरु एकदम घटेको छ
र अहिले फेरि लाग्छ नेपाल सरकारले निषेधाज्ञा पनि केही लुज गर्यो, अर्थात् भन्नाले केही खुकुलोपन गर्यो, त्यसपछि वात्तै फेरि चाहिँ जनमानस सडकमा बजारमा जहाँ पनि देखिने परिस्थिति खालको चाहिँ त्यो एउटा हामीले जुन सिनेरियो देखिरहेको छौँ त्यसप्रति चाहिँ यहाँको भनाइ के छ? यो त सरकारको लागि मात्रै गरे जस्तो भयो। सरकारले निषेधाज्ञा गर्दा घरभित्र बस्दिने, सरकारले अलिकति चाहिँ केही खुकुलोपन गरिदिइसकेपछि अब रोगै सिद्धेको हो कि कोरोना भाइरसै छैन कि अब कुनै सङ्क्रमित नै छैन कि जसरी चाहिँ फेरि मानिसहरू चाहिँ टोल घर छिमेक बजार सडकमा एकदमै निस्किन थालेको देखिन्छ। यसमा चाहिँ तपाईँ भनाइ के छ? यसमा चाहिँ म के भन्छु भन्दाखेरि किनभने अब जुन सरकारले नियम दिएको छ त्यो पालना त गर्नु जरुरी नै हो, तर जुन नसक्ने मान्छेहरू मतलब दुखी गरिबहरू छन् उनीहरूको लागि अलिक प्रब्लम पनि हो। अब अचानकले खोल्ने बन्द गर्ने गर्दाखेरि अब कतिको पसलहरू छ मतलब व्यापार गरेर खाने मान्छेहरू उनीहरूको लागि पनि प्रब्लम देखिरहेको छ। त यो त अब एकैचोटि मिलाएर नै कि त यो खोल्ने बन्द गर्ने यसरी बढाइ होइन कि एकैचोटि कि त गरिदिएर फेरि एकैचोटि खोलिदिए हुने। अब यसमा त सबैलाई प्रब्लम परिरहेकै छ। अब यसमा निषेधाज्ञामा धेरै खालका मजदुरहरू जो गरिब छन् हैन, उनीहरूको जीवन चाहिँ एकदम दैनिक यो जसरी व्यतीत हुनुपर्ने हो एकदमै अप्ठ्यारोपन उनीहरूले महसुस गरिरहेका छन्। बिहान कि खाने बेलुका खाने दिउँसो मतलब यी सबै दैनिक जीवनका सामानहरू हैन दैनिक जीवन एकदमै प्रभावित भएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारले अन्य सङ्घ संस्थाहरू सरकारवालाहरूले के गर्दै हुन्थ्यो भन्ने केही सुझाव छ तपाईँको? त्यसमा त अब भनिरहेछन् कि राहत दिइरहेछ यो त्यो भनेर, अब त्यो कुनै कम ठाउँमा मतलब सबै ठाउँमा पुगेको चाहिँ छैन। देखिरहेछ कति अब हामीहरू न्युज हेरिरहेको हुन्छौँ त्यतिखेर हामीले देखिरहेको हुन्छौँ। अब हामीले पनि अलिअलि सहयोग चाहिँ पहिला चाहिँ गरेको थियो। त्यो सबैले अब मिलेर जोसँग छ अलिअलि सबैले होइन धर्म कर्म गर्नु नै सबभन्दा ठुलो कुरा हो, मन्दिरमा चढाउनु मात्र सबभन्दा ठुलो कुरा होइन। त्यो सबैले एउटा मिलेर हामीले केही सहयोग गर्न सक्यो भने त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो सबैको लागि भन्ने जस्तो लाग्छ। सबैले मिलेर सबैलाई जो अप्ठ्यारोमा छ भन्ने खालको कुरा हो हैन। यो कोरोनाको त भइहाल्यो, अब संसारमा लगभग अब सबैले यो कुरा भएका छन्। विकसित देशहरूमा केही सुविधा बढी भयो होला हैन, नेपाल जस्तो गरिब मुलुकमा अब सरकारले पनि गर्न सक्ने प्रयास गरिरहेको छु भन्छ हैन। यद्यपि आलोचनाहरू भइरहेका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि स्वास्थ्य सामग्रीहरू एक खालको चाहिँ सरसहयोग गर्ने जुन परिस्थिति पनि हामीले देख्यौँ। यद्यपि ती सबै प्रयासहरू चाहिँ अपर्याप्त नै छन् भन्ने जनगुनासो पनि रहेको छ। अब यो कुरालाई अहिलेलाई अब एकछिन बिट मारौँ। नेपालको भनौँ न अब गरिब मुलुक पनि हो, यहाँबाट विदेशमा जानेको सङ्ख्या एकदमै तीव्र रूपले अझै पनि बढिरहेछ होइन। हामीले वर्षैपछि हेर्छौँ लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ वैदेशिक रोजगारका निमित्त देश छाडेर जाने काम चाहिँ अहिले पनि त्यो क्रम तीव्र रूपले बढिरहेछ। अब यहाँ पनि विदेश जानुभयो, दुबई गएर बस्नुभयो, लगभग 7-8 वर्ष चाहिँ बसेको देखियो होइन। त यहाँ चाहिँ किन जानुभयो विदेशमा? यहाँ नेपालमा काम अर्थात् यहीँ चाहिँ मैले रोजगारी गर्नुपर्छ अर्थात् यहाँ कामको खोजी गर्नुपर्छ, मैले यहीँ कमाउनुपर्छ भन्ने नभइकन एक्कासी विदेश लाग्नेतिर त्यतिखेर तपाईँ कसरी योजना बन्यो? एक्चुअली मेरो अब भन्नै पर्दाखेरि चाहिँ नि मलाई चाहिँ बच्चैदेखि अब जस्तो मेरो फ्यामिलीमा पनि मान्छेहरू धेरै जस्तो बाहिरकै हुनुहुन्छ अनि मलाई पनि बच्चैदेखि बाहिर जाने कमाउने अनि मेरो घरमा मेरो फ्यामिली हेर्ने ठुलै सोख थियो। अब त्यही सपना बोकेरै म पनि गएको थिएँ त्यतिखेर चाहिँ दुबई। विदेश जाने रहरले जानु हो कि? त्यो त रहर पनि थियो। अब वहीँ बसेर कमाउने केही गर्ने एउटा इच्छुक हुन्छ नि कि म बाहिर विदेशमा बसेर यसरी गर्छु यस्तो गर्छु भन्ने एउटा सपना पनि कि जाने पनि रहर घर कमाउने खालको अर्को रहर हैन। कमाएर चाहिँ घर परिवारलाई मैले केही गर्न पाउँथेँ भन्ने। नेपालमै प्रयास चाहिँ किन गर्नु भएन? किनभने अब म त्यति विदेश त घुम्नको लागि मात्र पनि जान्छ मान्छे, काम गरेर जानुपर्छ भन्ने जरुरी छैन हैन। नेपालमा चाहिँ रोजगारी गरेर विदेश पनि घुम्न जान सक्छन्। फेरि अब आफ्नो देशमा भन्दा बाहिर त्यति सहज त नहोला हैन। यसमा चाहिँ यो स्वदेशमा रहेर काम गर्ने कुरा र विदेशमा रहेर काम गर्ने कुरा चाहिँ के कस्तो यहाँले कस्तो अप्ठ्यारो सजिलो के खालको कस्तो खालको महसुस गर्नुभयो? अब पहिला चाहिँ म धेरै सानो थिएँ। अब जाँदाखेरि भनौँ न अब आजभन्दा 8-9 वर्ष अगाडिको कुरा हो। अब त्यतिखेर काम भन्न बित्तिकै पनि पाइने थिएन किनभने म त्यति धेरै पढेको पनि छैन। अनि
अब फ्यामिली पनि अलि मतलब त्यस्तै भएको भएर पनि अनि अर्कै चाहना के बच्चैदेखि नै म सबैभन्दा अलग हुँ भन्ने चाहनाले चाहिँ मैले यस्तो गरेँ। घरैसे आर्थिक मतलब कुनै केही समस्या भयो हजुर त्यसैले नै मैले बाहिर गएर कमाउनुपर्छ काम गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो परिवेश बन्यो यहाँको दिमागमा होइन। जब यहाँबाट विदेश जानुभयो त्यहाँ गएपछि कस्तो महसुस भयो त्यति बेला चाहिँ आजभन्दा लगभग 7-8 वर्ष अगाडि जतिखेर नेपाल छोडेर दुबईमा यहाँ पुग्नुभयो पुगेको पहिलो दिनदेखि चाहिँ यहाँलाई कस्तो महसुस भयो कति सहज भयो कति असहज भयो? अब सहज भनेको त अब स्टार्टिङमा चाहिँ अब पुग्दाखेरि चाहिँ अलि मतलब कामहरू जान्ने थिएन बोल्न नजान्ने कोही देख्यो भने अब डर हुने अनि त्यसपछि फेरि अर्काको देश भन्यो होइन त्यो सबै चिज हेर्दाखेरि पहिला चाहिँ डर लाग्यो तर भगवानको चाहना मेरो लागि धेरै भएको छ त्यस्तो मेरोसँग चाहिँ के त्यस्तो नराम्रो फिल चाहिँ नै लागेन त्यहाँ गएर चाहिँ स्टार्टिङ डर भयो त्यसपछि चाहिँ अलि मतलब बिस्तारै घुम्दै मिल्दै गएपछि चाहिँ अलि राम्रै लाग्यो मतलब कि काम गर्दै सुरुमा जाँदाखेरि चाहिँ कतिको सुरक्षित असुरक्षित कस्तो महसुस गर्नुभयो जस्तो यहाँबाट गइसकेपछि त्यहाँ त खासै आफ्नो भन्ने त कोही पनि रहेन होइन भएकाले पनि त्यत्रो धेरै ठुलो सपोर्ट त के गर्लान् र सुरुमा जाँदाखेरि चाहिँ म एउटा उमेर पुगेको छोरी होइन आफ्नो विदेश जाने रहर त छँदै थियो कमाउने पनि रहर छँदै थियो तर म त्यो परिवेशमा गएर कसरी मतलब घुलमिल होला अर्थात् कसरी घुलमिल भएँ भन्ने खालको कुरामा यहाँको त्यस्तो केही मेमोरी छ 6-7 वर्ष 8 वर्ष अगाडिको? अब अलिअलि के भन्दाखेरि मेरो चाहिँ नि जो मसँग बस्ने दिदीहरू हुनुहुन्थ्यो किनभने मभन्दा धेरै सिनियरहरू हुनुहुन्थ्यो उनीहरूले चाहिँ मलाई सिकाउनुहुन्थ्यो के नानी यस्तो गर यस्तो नगर योसँग लिमिटमा बोल योसँग नबोल यसरी चल यसरी गर यसरी बोल्नुपर्छ यसरी खानुपर्छ बस्नुपर्छ उहाँहरूले मलाई धेरै सिकाउनु भएको छ 2-3 जना दिदीहरू हुनुहुन्छ हजुर उहाँहरूले जस्तो सिकाउनुहुन्थ्यो म त्यस्तै गर्थेँ किनभने म केही पनि बुझ्ने थिइनँ त्यति राम्ररी केही बोल्न आउने थिएन उनीहरूले मलाई धेरै हेल्प गरेको छ। उहाँहरूले मिसयुज गर्ने खालको कुनै त्यस्तो चाहिँ परिवेश बनाउनु हो कि बनाउनु भएन? त्यस्तो पनि छ केही चिजमा अब म पहिला अब कस्तो भने मैले यहाँले खुलेर भनिदिनु भने बेटर हुन्छ किन भन्दा फेरि अरू पनि होइन हाम्रै दिदीबहिनीहरू चाहिँ विदेश गइरहेका हुन्छन् कति गएका छन् होइन फेरि पनि जाने चाहना हुन्छ नि विदेश गइसकेपछि अब कमाएको होला अब अलिकति राम्रो लुगासुगा होइन एउटा सब एउटा रहन सहन देखिसकेपछि म पनि जान पाएदेखि चाहिँ मेरो पनि त्यो खालको एउटा लिभिङ स्ट्यान्डर्ड बन्थ्यो कि भन्ने जुन चाहना भयो उहाँहरूको लागि पनि एउटा म्यासेज एउटा सन्देश चाहिँ हुन्छ जो दिदीबहिनी अर्थात् जो दिदीहरूले तपाईँलाई यहाँ सरसहयोग गर्नुभयो अनि उहाँहरू आफैले चाहिँ कुनै व्यक्ति मान्छे मार्फत कहीँ यो ढङ्गले दुरुपयोग गरेर पैसा कमाउनु भयो हुन्थ्यो भन्ने त्यो खालको चाहिँ त्यो परिवेश यहाँले भोग्नु पर्यो कि परेन? त्यस्तो चाहिँ नि भन्नु चाहिँ मतलब कि त्यस्तो केही नराम्रो चाहिँ होइन तर के भन्नुहुन्थ्यो भने एउटा छोरी मान्छे हो एउटा राम्रो मतलब केटासँग बिहा गरेर चाहिँ यहाँको मान्छेसँग सेटल हुने हो कि भन्ने जस्तो कुरा चाहिँ नि राख्नु भएको थियो तर बच्चादेखि फेरि मलाई यस्तो चिजमा चाहिँ विश्वासै नलाग्ने कि अरूको चाँडै अनि म यसमा चाहिँ जहिले पनि भन्थेँ कि नाइ भनेर अब उनीहरू जिस्की पनि भनिरहन्थे एकचोटि अब सिरियसली पनि कुरा गर्नुभयो भन्नुभयो अब छोरी मान्छे तेरो फ्यामिली पनि छ हेर्नुपर्छ सधैँ यसरी कसरी गर्छेस् एउटा राम्रो मान्छे पायो भने यसरी बिहा गर्नु होइन त्यसरी सम्झनुहुन्थ्यो तर म भन्थेँ नाइ दिदी अब सकुन्जासँग गरौँला नसके अब छन् भगवान् साथमा भन्थेँ ल ठिकै छ नानी भन्नुहुन्थ्यो त्यति हो त्यसको लागि त त्यति मतलब अरू चिजमा चाहिँ नि केही चिजमा चाहिँ त्यस्तो फोर्स चाहिँ नि गर्नु भएन फोर्स गरेर हैन त्यस्तो गलत काम गर्नुपर्छ अर्थात् केही भन्ने खालको त्यस्तो परिवेश चाहिँ उहाँहरुबाट भयो त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ भएन। त्यहाँ बस्दा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँ त्यहाँ दुबईमा बस्दा? मैले चाहिँ मेन चाहिँ म वेटर गर्थेँ मतलब सर्भिस गर्थेँ किनभने म धेरै पढेको थिइनँ मलाई चाहिँ लेख्न आउने थिएन फेरि लेख्न नआउँदा दिदीहरूले चाहिँ लेखेर दिनुहुन्थ्यो मलाई अनि म चाहिँ नि लिएर जाँदै पुऱ्याउँदै अब गेस्टलाई सर्भिस गरेर दिन्थेँ म त्यतिखेर उनीहरूले जो अब भनौँ न कस्टमर भने त होइन होटलमा आउने ग्राहक भने त सबै एकै खालको त हुँदैनन् होला होइन विभिन्न खालका हुन्छन् फेरि तपाईँ एउटा भर्खरको उमेर पुगेको होइन चाहिँ एउटा अहिले पनि तपाईँ आफै पनि एउटा स्वरूपले शरीरले एक खालको आकर्षण तपाईँमा छँदैछ त्यो ग्राहकहरूले चाहिँ तपाईँप्रति गर्ने कुनै त्यस्तो मिसबिहेभहरू होइन अर्थात् यो मान्छे म चाहिँ यसरी नजिक भएर बसिदिए हुन्थ्यो रहिदिए हुन्थ्यो भन्ने त्यस्ता खालका चाहिँ मिसबिहेभ गर्नेहरू प्रयासहरू त्यो सम्बन्धी चाहिँ के छ तपाईँको अनुभव?
त्यस्तो मिसबिहेभ चाहिँ नि गर्ने चाहिँ होइन अनि जिस्काउनु चाहिँ जिस्काउँथ्यो अब केटा मान्छेहरू म्याक्सिमम हुने अब मतलब स्पोर्ट बारहरू हो अनि त्यसपछि अब मतलब अलि जिस्काउने क्या अब छोरी मान्छे जस्तो छेड्छ नि अनि नि आइज भन्ने के भन्ने त्यस्तो चाहिँ गर्थ्यो तर हामी आफै नै टाढा हुने कि अब जिस्किएन अब मान्छे हो आएको गेस्टलाई अब के भन्न पनि नमिल्ने अनि हामी चाहिँ यतिकै जाने बोलाउँथ्यो के भन्यो भनेर अब के नराम्रो भयो भने आफै पछाडि परिदिने त्यस्तो मतलब कहिले त्यसरी बस्दा खाँदा हैन हजुर जस्तो त्यहाँ गएपछि आफ्नो इन्डिभिजुअल नम्बरहरू पनि होला हैन तिम्रो मलाई नम्बर देऊ यसरी भेटौँ यो टाइमभन्दा बाहेक पनि हामी यसरी रहौँ तिमीलाई म यसरी सहयोग गर्छु भन्ने त्यस्तो खालको ती अफरहरू चाहिँ त्यस्ता कतिको आइरहन्छ नि अब भनौँ न हामी नेपालमा पनि हेर्छौँ होइन होटलमा गइसकेपछि खाइरहेको हुन्छन् पिइरहेको हुन्छन् बसिरहेको हुन्छ अनि अलि राम्रो खालको चाहिँ वेटर स्वेटर आइसकेपछि नम्बर लिने होइन फोन गर्ने ल यसो गऱ्यौँ भने यहीँ पनि हुन्छ भने त्यहाँ पनि नहोला भन्ने कुरा त होइन होटल त होटलै हो त्यस्ता खालको अनुभवहरू चाहिँ यहाँले फेस गर्नुहुन्थ्यो अब त्यस्तो त अब भन्छन् नभन्ने होइन भनेको हो धेरैले भने हो त्यस्तो चाहिँ नम्बर लिऊ बाहिर भेटौँ घुमौँ कहिले यहाँ जाउँ त्यहाँ जाउँ भनेर भन्न चाहिँ भन्ने हो तर हामी कस्तो पनि हाम्रो फेरि केटी बस्थ्यौँ हामी जति पनि काम गर्थ्यौँ केटी बस्थ्यो त एउटा रुम थियो रुममा 4वटा बेड 4वटा दिदी यता अनि त्यसरी हामी बस्थ्यौँ जस मिलेर अनि त्यसरी बाहिर पनि हामी एउटा विकेन्डमा छुट्टी जस्तै गरेर एउटा फ्यामिली जस्तो गरेर मिलाएर हामी जाने आफै नै पैसा मिलाएर पिकनिकहरू गर्ने त्यस्तो गर्थ्यौँ फ्राइडेको दिन तर त्यसरी कसैले मतलब नम्बरहरू पनि दिने नदिने पनि होइन नि हामीले अब कस्तो भने अब मान्छेहरू सधैँ आइरहोस् हाम्रो उसको उयो होस् नराम्रो त गर्नुपर्ने केही पनि होइन त्यस्तो भनेर चाहिँ अनि कुनैको चाहिँ अब राम्रो मान्छे बोलिरहेकोहरूको चाहिँ नम्बर पनि लिन्थ्यो अनि म आउँदैछु मेरो लागि यो टेबल बुक गरेर राख्दे एउटा हुन्छ नि त्यस्तो पनि भन्नुहुन्थ्यो त्यस्तोको लागि चाहिँ अनि लिन्थ्यो पनि नम्बर कहिले काहीँ यसो एज अ फ्रेन्ड भनेर यसो बोल्नु पनि हुन्थ्यो त्यस्तो धेरै अप्ठ्यारो चाहिँ यहाँले फेस गर्नु परेन नै त्यस्तो चाहिँ मैले कहीँ पनि गर्नु परेन कतिपय कुरा बाहिर नआउन्जेलसम्म आफूले अप्ठ्यारो नपरुन्जेलसम्म काम गरेको ठाउँ सबै ठिक थियो राम्रो थियो भन्ने खालको कुरा भन्ने हजुर हैन हजुर जब त्यही काम गरेको ठाउँमा वर्षौं दिनदेखि काम गरिरहेको ठाउँ कुनै खालको चाहिँ मिसबिहेभ भएर कुनै चाहिँ इस्युहरू बाहिर आइसक्यो भने त्यसपछि प्रहरी प्रशासनले हजुर इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ मलाई फलानले यसरी उहाँहरूको सरसहयोग म गएको हुँ हैन यसरी मलाई चाहिँ यति वर्षदेखि निरन्तर चाहिँ एक खालको चाहिँ हिंसामा मलाई बस्न बाँच्न बाध्य बनाउनु भयो र त्यो खालको बयान दिएको अर्थात् त्यो खालको कुराहरू पनि उल्लेख गरेको चाहिँ हामीले देख्छौँ जब अप्ठ्यारो परिसकेपछि चाहिँ अनि सुरुदेखि नै म गएको समयदेखि नै म यस्तो खालको चाहिँ यातनामा थिएँ हिंसामा थिएँ होइन मेरो इच्छा विरुद्ध म धेरै मान्छेहरूसँग चाहिँ बस्न चाहिँ रात बिताउनु म जान पर्थ्यो होइन यसरी बाई फोर्स मलाई पठाउँथे यति पैसा लिन्थे मलाई यति मात्रै दिन्थे भनेर पछि चाहिँ पछि लास्ट मतलब अन्तिममा आफूलाई अप्ठ्यारो भएर ती कुराहरू गर्दाखेरि चाहिँ सुरुदेखि घटनाहरू चाहिँ उहाँहरूले जोड्नुहुन्छ यो चाहिँ के हो यो विशेष गरी यो होटलमा जुन काम गर्ने कामदारहरू हुन्छ नि उहाँहरूको सन्दर्भमा हामी आफैले पनि भेट्दाखेरि यस्ता खालको विचारहरू उहाँको पाउँछौँ उहाँहरू यो चाहिँ के हो त्यहाँ के हुन्छ त्यस्तो अब यस्तो चाहिँ मैले खुलेर चाहिँ देखेको छैन हैन अब कस्तो भने अब कोही जस्तो अब भनौँ न कोही मान्छेहरू नै त्यस्तै खालको हुन्छ कि छोरी मान्छेलाई नराम्रो सृष्टिले हेर्ने अनि छोरी मान्छेहरू चाहिँ डराउँछ कि मेरो फ्यामिलीसम्म नपुगोस् मेरो फेरि अब नेपालमा बेइज्जत हुन्छ अब फ्यामिली भन्दा पनि अब सपोर्टेड कस्तो खालको हुन्छ नि आफ्नो रिश्तेदार जुन हुन्छ नि उनीहरूले चाहिँ केही नराम्रो भन्न लागेपछि मेरो फ्यामिलीलाई दबाब होला कि भन्ने हुन्छ अनि जब उनीहरूलाई पर्छ यो चिज नि खोल्नै पर्ने तब चाहिँ अनि कसैको डर हुँदैन अनि त्यसपछि चाहिँ उनीहरूले यदि खोलेनन् भने पनि नराम्रो गलत चिज अपनाउँछन् क्या जस्तो अब हाम्रो आत्महत्या भयो अनि या त केही चिज नराम्रो गर्ने भयो अब त्यस्तो दुबईमा पनि भएको छ यो घटना पनि मैले न्युजमा पनि हेरेँ धेरै पहिला भएको जस्तो स्टार्टिङ जाँदाखेरि त्यस्तो चाहिँ त्यसपछि हुने हो क्या त्यही भएर चाहिँ यो चाहिँ अगाडि नै बताएको राम्रो हो कि जस्तो पनि लाग्छ है विदेशमा हुने महिला हिंसा यौन हिंसाहरू यसको रोकथाम चाहिँ कसरी होला भन्ने जस्तो अब पुरा त एक खालको हुने भयो होइन जति गरे पनि यहाँबाट विदेश गएर काम गर्ने भइसकेपछि उनीहरूको यहीँ त एक खालको संरक्षण हुँदैन आफ्नै राज्यमा बस्न भने बाहिर गएर त जतिसुकै गरे पनि यहाँको जति अर्थात् आफूले भने जस्तो संरक्षण त हुन सक्दैन होइन कतिपय व्यवस्था होला बाध्यता होला कतिपय आर्थिक प्रलोभनमा पनि चाहिँ त्यस्ता क्रियाकलापमा लागेका होलान्
तर एकदमै मुख्य रूपले चाहिँ यो विदेशमा रहेका महिलाहरूलाई यौन हिंसाबाट र एक खालको बन्धक जस्तो बनाएर राख्ने जुन एउटा प्रवृत्ति त्यहाँ देखिएको छ, हामीले कतिपय केसहरू मुद्दाहरूको सन्दर्भमा पनि हामीले त्यो हेर्छौँ हामीले होइन। यसबाट जोगाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? अब म पनि एउटा छोरी मान्छे हो, अब म चाहिँ भन्छु जस्तो म बसेँ, अब म पनि कुनै राम्रो ठाउँमा त होइन, त्यो पनि अब एउटा छोरा मान्छेकै बिचमै काम गरेको हो, त दुनियाँले नराम्रो पनि हेर्थ्यो। तर मेरो भनाइ चाहिँ के छ भने धेरै अब अर्काको देशमा छ, फ्री कन्ट्री छ भने धेरै फ्री पनि नहौँ होइन, आफ्नो ठाउँमा बसौँ, आफ्नो लिमिटमा काम गरौँ। अनि त्यति गर्दाखेरि पनि सबै ठाउँमा फेरि राम्रो मान्छे छ भन्ने पनि हुँदैन। त्यसको लागि चाहिँ नि हामीले धेरै एकचोटि काम पायो भन्दैमा हतारेर नजाने, पहिला सुरु त्यसको ब्याकग्राउन्ड हामीले बुझ्ने कि त्यसभित्र के छ, कस्तो भइरहेको छ होइन। चिनेको मान्छे छ भने चिनेकोबाट, न त त्यो कम्पनीबाट पनि राम्रो सबै आफ्नो फ्यामिलीलाई पनि देखाउनु, सब चिज गरेर राम्ररी बुझेर जानु। अनि त्यसपछि त्यहाँभित्र पनि के काममा जाँदैछु, म कसरी जाँदैछु, यो सब चिज हेरेर पहिला सुरु चाहिँ छोरी मान्छे चाहिँ मेन त्यसरी जाँदाखेरि चाहिँ मलाई अलि कतिपय चाहिँ हामीले कस्तो देख्यौँ भने यहाँबाट गइसकेपछि होइन महिलाहरू आफूलाई सुरक्षित यहीँ पनि घर परिवारबाट असुरक्षित खालको भएको होइन, एक खालको चाहिँ भनौँ न विशेष गरी होटल व्यवसाय मतलब त्यसमा चाहिँ काम गर्ने, त्यो पनि एउटा व्यवस्थित खालको होटलमा भन्दा पनि रोजगारीका निमित्त हामीले यो केही एरियाहरू काठमाडौँमा पनि हेऱ्यौँ कि आफूलाई एकदमै म सुरक्षित छु भन्ने त्यो खालको महसुस गर्न पनि कुनै न कुनै केटाहरूलाई चाहिँ आफ्नो बोयफ्रेन्डको रूपमा राख्ने होइन। अनि कसैले सोध्यो अर्थात् होटलमा आयो भने यो चाहिँ मेरो श्रीमान हो भनेर देखाइदिने, तर उनीहरू बिचको चाहिँ विवाह भएको पनि हुँदैन। अब भनौँ न यो डे टु डे सुरक्षाको लागि भनौँ, अर्थात् एउटा गार्जियनसिप देखाउँदाखेरि म सुरक्षित हुन्छु भन्ने हिसाबले कतिपय इन्डाइरेक्टली यस्ता हल्का रिसर्च गर्दाखेरि यही काठमाडौँमा पनि अर्थात् नेपालमा पनि पाइन्छ। विदेशमा चाहिँ अर्थात् बाहिर जाने महिलाहरू एक खालको एजेड महिलाहरूमा त खास यस्तो देखिएन होइन। अब अलिकति कमै उमेर भएका त्यस्ता चाहिँ छोरी चेलीहरू गाठमा पहिले नै त्यहाँ पुगिसकेपछि कुनै न कुनै ढङ्गले आफ्नो एउटा संरक्षकको रूपमा आफ्नो बोयफ्रेन्ड अर्थात् कुनै केटालाई चाहिँ त्यसको संरक्षणमा रहने बस्ने खालको चाहिँ कतिपय अवस्था देखियो। दुबईमा तपाईँले यस्तो सन्दर्भ के पाउनु भएको छ? त्यो यस्तोमा चाहिँ कस्तो भने अब जस्तो अब त्यो अब कसैले चाहिँ नि अब जस्तो अब बोलिरहेको हुन्छ, अनि त्यसपछि अब आफूले एउटा लाइक हुन्छ, त्यो भनेको एउटा साँच्चीको पनि हुन्छ, कसै फेरि टाइम पास टाइपको हुन्छ। कस्तो भने ठिकै छ यहाँ बस्नु जेलसम्म अब एक दुसरालाई साथ दिउँ, अब पछि आफ्नो घर गएपछि आफ्नै उयो हुन्छ। अब कोही चाहिँ कस्तो ऐयासी टाइपको हुन्छन् होइन, भयो अब हुन्छ हुन्छ नहुँदैन हुँदैन, अब कोही त्यस्तो टाइपको पनि हुन्छ। अब त्यो को मान्छेले कस्तो सोचले चलिरहेको छ अब त्यो त्यसबाट हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ नेपालमा के देखियो भन्दाखेरि अब नेपाल आइसकेपछि फेरि या त उहीँ विवाह गरेर बस्नु पर्यो, त्यो पनि धेरै टिकाउ देखिएन होइन। निश्चित केही समयपछि बालबच्चै बोकेर फर्केको पनि देखियो र त्यसरी उहाँ बसिसकेपछि भोलि नेपाल फर्केर आइसकेपछि नेपालमा विवाह गर्दाखेरि पहिलेका कुनै न कुनै एउटा घटना बाहिर आइदिने र अनि आफूले विवाह गरेको श्रीमानसँग पनि अलग हुनुपर्ने र महिला फेरि सडकमा पुग्नुपर्ने अवस्था चाहिँ देखियो। यसको सुधारका निमित्त अर्थात् यो कुरालाई रोक्न कसरी सकिन्छ भन्ने खालको कुरा त्यहाँको अनुभव अर्थात् यहाँहरूले दुनियाँ अरू पनि कामदारहरू कुरा सुन्नुभयो होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ? मेन मुख्य चाहिँ त्यस्तो देखियो कि बाहिर बस्दाखेरि एक खालको ऐस आराम भनौँ, पैसाको लागि भनौँ, अर्थात् आफ्नो संरक्षकत्व चाहिँ अनुभव गराएर कसैसँग इङ्गेज भएर बस्ने, नेपाल आइसकेपछि विवाह गर्ने, विवाह गरिसकेपछि अनि पहिलेको कुराले गर्दाखेरि चाहिँ नेपालमा आएर विवाह गरेको श्रीमानसँग चाहिँ अलग भएर बस्नुपर्ने, अनि अलग अलग हुँदाहुँदै काहीँ पनि चाहिँ घरबार चाहिँ नहुने खालको अवस्थामा पनि कतिपय महिलाहरू त्यसरी प्रताडित भएर एकदमै विक्षिप्त अवस्थामा रहेको पनि हामीले नेपालमा देख्छौँ। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ, अर्थात् यस्तो एउटा भुमरीमा फँसेको महिलाहरूलाई चाहिँ? उहाँहरूलाई चाहिँ म के भन्छु भने हरेक चिज सबै हामी छोरी मान्छेले एकचोटि दुःख पाएपछि त्यो सधैँको लागि रहन्छ। त्यही भएर चाहिँ नि पहिला चाहिँ सोचेर बुझेर हामीले रिलेसन अगाडि बढाउनुपर्छ। अब यदि तपाईँहरू घरमै अब बिहा गरेर अब विदेश जानुभएको छ भने आफ्नो फ्यामिलीहरू सम्झिनु, नराम्रो गलत नगर्नु, किनभने उहाँ मान्छेहरूले धेरै फसाउँछ। किनभने एक त नेपालीहरू सोझो भन्छ है, उता सबैले नेपालीहरू भन्छन् एकदम सोझो भन्छ, इज्जत पनि गर्छ एकदम गर्छन्। त हामी सोझो भन्दैमा नि त्यति सोझो पनि होइन कि कसैले ल यस्तो यस्तो भन नि आफ्नो घरको बच्चा बुढी या त बच्चा श्रीमान छोडेर नि हामी ल यसले यस्तो राम्रो भनेको छ भनेर लाग्ने होइन होइन, त्यो आफूले विचार गर्ने हो। त्यो त कतिपय अझ बढी चाहिँ तपाईँको इजरायल होइन, कुवेत
अर्थात् यही अरेबियन कन्ट्रीहरूमा पनि यो केयरटेकरको रूपमा अर्थात् घरमा काम गर्न जाने महिलाहरू हुनुहुन्छ। कतिपय हामीले के पाउँछौँ भन्दाखेरि लगभग उहाँहरूलाई जति एक जुन अवधि तोकिएको छ त्योभन्दा अगाडि नै घरबाट निकालिदिने होइन। निकाल्दाखेरि कतिपय चाहिँ पेटमा बच्चा बोकेर चाहिँ अब एकदम विक्षिप्त अवस्थामा घरबाट निकालिदिएर चाहिँ त्यहाँबाट हटाइदिने। पासपोर्टमा चाहिँ आफ्नो टाइम रहन्जेलसम्म भिसाको टाइम रहन्जेलसम्म घरमै इङ्गेज बनाएर राखिदिने। भिसा आउटडेटेड भइसकेपछि त्यहाँबाट सडकमा पुर्याइदिने र प्रहरी प्रशासनको कारवाही भोग्न बाध्य बनाइदिने। एकातिर बच्चा चेपिरहेको हुन्छ, अर्कोतिर उसले काम गरिरहेको पैसा पाइरहेको हुँदैन, अर्कोतिर पुलिस प्रशासनले लगेर त्यहाँको स्थानीय प्रशासनले लगेर थुनामा राखिरहेको हुन्छ र अनि बल्ल बल्ल नेपालको जब चाहिँ एम्बेसीहरू अर्थात् कुनै सामाजिक सङ्घ संस्था मार्फत सम्पर्कमा पुगेपछि अनि उहाँहरू चाहिँ एकत्रित भएर फेरि नेपालमा बच्चा बोकेर नेपाल फर्किनुहुन्छ होइन। अब उहाँहरूको अधिकार त रहने भयो होइन आफ्नो मुलुकमा आइसकेपछि, तर त्यो बच्चाहरूप्रति अर्थात् अब त्यो महिलाहरूले त्यो दिदीबहिनीहरूले त्यो ढङ्गले नफसेको भएदेखि आज मेरो यो बिहाल हुन्थ्यो भन्ने सुखको लागि गएको होइन, कमाउन गएको सुखको लागि गएको। अब फर्केर आउँदा न श्रीमानले हेर्छ, न माइतीले हेर्छ, न घर परिवारकाले हेर्छ, न कसैले। अब त्यस्तो खालको एकदम विक्षिप्त अवस्थामा भएको महिलालाई राज्यले के गर्दै हुन्थ्यो अर्थात् यी समाजसेवा रहेका सङ्घ संस्थाले के गर्दै हुन्थ्यो भने केही सुझाव छ तपाईँको? त्यसको लागि त म के भन्छु भने अब एक त यो घरेलु कामको यो घरेलु कामको चाहिँ पहिला पनि मैले पनि धेरै देखेको पनि हो सुनेको पनि हो है। यसमा चाहिँ नि अब कस्तो भने फकाइ फुकाइ गरेर होइन अब उनीहरूको फेरि के पनि भन्छ भने बुढीहरूले पनि मान्छ भनेर एउटा उयो छ अरबीहरूको अब जस्तो मुस्लिम जातिहरूको होइन कि मतलब उनीहरूको यदि मतलब बुढीले देखि पनि रहेछ भने पनि बुढालाई केही भन्न सक्दैन अरे क्या, उनीहरू त्यस्तो मतलब दबेर बसेको हुन्छन् रे। त उनीहरूले केही पनि भन्दैनन् रे। अनि अब नेपाली चेलीबेटीहरू सोझा हुन्छन् त अनि उनीहरू डरले एउटा डरले पनि अब अर्काको देशमा मार्दैलान् कि के गर्दैलान् कि यस्तो गर्दैलान् डरले। त्यसमा चाहिँ डर्ने होइन के, आफूले जुट्ने हो। कसरी गर्ने ठिकै छ, किन थाहा छ भने हामीले आज यहाँ काम पाएन भने नि हामीसँग सिप छ भने अन्त पनि भन्छ त्यो ट्राई गर्नुपर्छ क्या। एउटै ठाउँमा बस्नुपर्छ भनेर नि कुनै ठाउँमा पनि छैन, त्यो हामीले ट्राई गर्नुपर्छ। जस्तो मेरो आज यहाँ काम छुट्यो भने म अर्कोमा भनिराख्छु मलाई त्यहाँ पाउँछ, त्यहाँ राम्रो हुन्छ, मेरो दबाईमा बस्ने होइन नि त। घरैसी काममा गएका महिलाहरूको चाहिँ उद्धार अर्थात् सुरक्षा यो चाहिँ के हुनसक्छ? त्यहाँको स्थानीय प्रशासनले अर्थात् जस्तो दुबईमा पनि धेरै घटनाहरू हामीले देखेका छौँ होइन। कतिपय त लगभग यो अघिल्लोचोटिको लकडाउनमा सरकारले फिर्ता लिएर आउँदा त्यहाँका पनि लगभग 15-20 जना महिलाहरू चाहिँ घरैसी काम गर्न गएका बच्चा बोकेरै नेपालको एयरपोर्टमा आएको देखियो र त्यहाँ बस्ने महिलाहरूलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ तपाईँ? कि उनीहरू त एउटा बाध्यतामा ट्र्यापमा परेका हुन्छन् होइन। नेपाल फर्केपछि उनीहरू घर पनि नबन्ने, कमाएर घर बनाउला अर्थात् घर सम्हालौँला भनेर बाहिर गएको, नेपालमा घर पनि नबन्ने, उहाँ पनि चाहिँ बिचल्ली हुने। यो त्यसरी घरैसी काममा जाने महिलाहरूलाई चाहिँ के कस्तो चाहिँ सचेतना अर्थात् आफू कतिको सचेत हुनुपर्छ, आफूलाई अप्ठ्यारो पऱ्यो भने कहीँ कुन ठाउँमा गएर चाहिँ कसरी कम्प्लेन गर्ने हुने के छ त्यहाँ? तपाईँको त्यस्तो केही देख्नु भएको छ दुबईमा? अब दुबईमा चाहिँ अहिले पहिलाभन्दा अहिले झन् कानुन बेसी भएको छ। मतलब कि छोरी मान्छेमा यदि केही चिज भइरहेछ भने हामीले गएर कम्प्लेन गऱ्यौँ भने नि एकैछिन मतलब उयो हुन्छ। छोराले भन्दा पनि हामी छोरीले भनेको कानुन धेरै चल्छ, उहाँ चाहिँ छोरी मान्छेको इज्जत पनि छ है, हजुर लिन्छन्। र अनि हामीले फेरि त्यस्तो गलत गर्नै पर्छ भन्ने त्यहाँ केही त्यस्तो छैन जहाँसम्म मैले देखेको छु होइन। कि हामीले गलत गरिहालौँ भन्ने छैन, हाम्रो मन हो त्यो, हामीले आफ्नो फ्रिडमले काम गर्न पाउँछौँ। त्यसमा हामीले नराम्रै गरेर कमाउनु पर्छ या यसको दबाबमा म बस्नै पर्छ भन्ने यो छैन, किनभने हामी आफै नै फ्रिडमले काम गर्ने हो। बरु त्यो अलिकति बरु हामीले त्यो उनीहरूले भिजाहरू लगाइदिन्छ, त्यो भिजाहरूको हामीले पैसा तिर्दिनुपर्छ अनि पछि हामी फेरि अर्को कम्पनीमा जान्छ, ऊ कम्पनीबाट उसले भिजा हालिदिन्छ त्यहाँ जब सिफ्ट हुन्छ हामी, त्यसरी काम गर्ने हो। तर अब उहाँहरूलाई त म यही नै भन्छु कि जस्तो सुकै उयो आए पनि दबाब आए पनि या कसैले होइन नराम्रोको लागि हजुरलाई फोर्स गरे पनि अब म चाहिँ यही भन्छु कि कहिले पनि त्यो दबाबमा दबेर नबस्ने, आफूले आफूलाई जुट्ने हो। त्यस्तो नराम्रो गरेरै उयो गर्नुपर्छ या डराएर बस्नुपर्छ भन्ने चाहिँ छैन। हामीले गएर सिधै अब फोन लगाए हुन्छ होइन, फोन लगाए या पुलिस स्टेसनमा गएर कम्प्लेन गरिदियो भने पनि उनीहरूले यस्तो प्रशासनले तत्काल उपचार दिन्छ दिन्छ। अन्त्यमा नेपाल ज्योति टिभी मार्फत वैदेशिक रोजगारमा जानुभएका महिलाहरू अर्थात् अब जान चाहनेहरूलाई के सुझाव दिन चाहनुहुन्छ एकदम छोटकरीमा?
अब म चाहिँ के भन्छु भन्दाखेरि नेपाल ज्योति च्यानललाई यदि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ एकदम केयरफुली जानु सबभन्दा पहिला चाहिँ नि। अनि त्यसपछि उहाँ गएपछि पनि हजुरहरूले पहिला चाहिँ बुझेर जानु होला हैन। आफ्नो मतलब काम गर्ने ठाउँमा हो त्यो सबै राम्ररी बुझेर जानु होला र कसैले दबाब गर्यो भनेर डराएर दबेर नबस्दिनु होला। किनभने हामीले लड्न पाउँछ, हामी छोरी मान्छे हो। हामीले जे पनि मतलब नराम्रो चिजमा हामीले बोल्यो भने हामीलाई न्याय हुन्छ र त्यसमा त्यो डराउनु पर्ने र उनीहरूले जे भने त्यही मानेर बस्नु पर्ने त्यस्तो केही पनि छैन। र राम्ररी सोचेर बुझेर मेन पावर कुन हो, कसले पठाउँदैछ, कसरी जाँदै हुनुहुन्छ, यो सबै चिज ब्याकग्राउन्ड चाहिँ नि हेरेर र आफ्नो फ्यामिलीलाई पुरै डिटेल दिएर चाहिँ जानु होला। किनभने पछि तपाईँ केही चिजमा गाह्रो पर्नु भयो भने पनि आफ्नो फ्यामिलीले सपोर्टेड हेरेर गर्न सक्नुहुन्छ। यति भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।